सूचना संगीत मनोरंजन को त्रिवेणी रूपन्देही एफएम 102 मेगाहर्ट्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैं रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि म अद्वैत प्रदीपले सम्पूर्णलाई प्रेमले अभिवादन गर्दछु। आत्मज्ञानको प्रवचन कार्यक्रममा दैनिक कार्यक्रममा जुन 1:45 देखि 2 बजेसम्म हुँदै आइराखेको छ भैरवमा स्थित रूपन्देही एफएममा र बुटोल मुक्ति एफएममा मुक्ति एफएममा 3:15 सञ्चालित हुन्छ। आजको विषय हो मनको साक्षी देवता भन्ने जो हिजोको प्रसङ्ग थियो त्यसलाई थोरै स्मरणपूर्वक आजको मुख्य विषय देवता पूर्वक आनन्दै आनन्द भन्नेमा हामी केन्द्रित हुनेछौँ। हिजोको प्रसङ्गमा थियो मनको साक्षी अर्थात् परमात्मामा बदलिन अत्यन्त चाहने त्यस्तो इच्छुकले वेद श्रुति मातालाई प्रश्न गर्नुभएको थियो कि देवता भनेको के हो। त उत्तरमा मनको साक्षीलाई अर्थात् मन जसले जान्दछ जान्नेवालालाई देवता भनिन्छ। अनि फेरि प्रश्न आयो मनका सबै कुरा त मैले नै जान्दछु। अनि श्रुति माताले भन्नु हो त्यसो भए तिमी नै देवता हो। अनि फेरि प्रश्नकर्ताले सोध्नुहुन्छ म कसरी देवता हुन सक्छु। अनि श्रुति माताले विश्वास दिलाउनुहुन्छ हेर यो जान्नेवाला जो हो त्यो एउटै हुन्छ, त्यसलाई स्वयं प्रकाश आत्मा भनिन्छ। त्यो स्वयं प्रकाश आत्मा जसलाई देवता भनिन्छ त्यो तिमी नै हौ भनेर यसरी भनेपछि परमात्मामा बदलिन चाहेको जो प्रश्नकर्ता हो त्यसलाई समातिहाल्नुहुन्छ म देवतै रहन्छु भनेर। यहाँ देवताको प्रसङ्ग के छ भने हरेक शब्दमा त्यो प्रसङ्ग अनुसारको अर्थ हुन्छ। अब यहाँ देवता भनेर जो हिजो भनियो आज भनिँदैछ यो के हो भने एकदमै परमात्माको स्वरूप हो। यो निर्विकल्प समाधिबाट जानिने स्वरूप हो। यो पशुपतिनाथको स्वरूप हो। यो भगवान शिवको स्वरूप हो। यसलाई देवता नामले अहिले उच्चारण गरिएको छ। अब मन भनेको त संसार त मन रूप हो। संसारमा जुन अनेकौँ वृत्तिहरू छ चित्तवृत्तिहरू 100 करोडौँ 1000औँ लाखौँ 1 करोडौँ 1 अरबौँ जो चित्तवृत्तिहरू छ। अब यसको चाहिने यसलाई जान्नेवाला यी सबलाई जान्नेवाला छोटकरीमा मन भनिन्छ। त्यो मनलाई जान्नेवाला जो हो त्यो चेतन त्यो चाहिने देवता। अब यो प्रसङ्गमा अब हामीले अगाडि के बढ्नुपर्छ भने जो आनन्दै आनन्द भन्ने जो कुरा छ यो देवतालाई जानेर लिएपछि अनि चाहिँ नै यसको साक्षात अनुभव हुनसक्छ। यो देवता को स्वरूप के हुन्छ भने इसको असली स्वरूप के हुन्छ भने सच्चिदानन्द हो। सत भनेको सधैँ रहिरहने, चित भनेको आफ्नै प्रकाशले सधैँ प्रकाशित रहिरहने र सदा आनन्द स्वरूप। अब यो ज्ञानको कुरा के छ भने जस्तो हिजो अस्ति आइसकेको छ कि ज्ञान दुई किसिमको हुन्छ, एउटा आत्माको ज्ञान, एउटा संसारको ज्ञान। अब संसारको ज्ञान चाहिँ नि त्यो असीमित छ, त्यो हजारौं जन्म लिए पनि त्यो पूरा हुन सक्दैन, त्यस्तो छ यो। जस्तो अब सपना, जति सपना देखे पनि त्यो सपनाको कुरा जान्न लाग्यो भने त्यो कहिले पनि सिद्धिन्न, त्यस्तै संसार हो। अब रह्यो अर्को आत्मज्ञान। आत्मज्ञानमा पनि के हुन्छ भने अब यसमा सगुण र निर्गुण भन्ने हुन्छ। अब सगुणमा पनि के हुन्छ भने त्यो गुणहरूसहित आत्मालाई अर्थात् सगुण ईश्वरपट्टि हामी लागियो भने अर्थात् यो सगुण आत्मापट्टि हामी लागियो भने के हुन्छ भने त्यसमा पनि अनन्त ज्ञानहरू छ। अब हामी चाहिँ नि निचोडमा पुग्नलाई निर्गुणमा लाग्नुपर्छ। जो अहिले आत्मा देवता भनिएको छ यो निर्गुणको प्रसङ्गमा आएको छ। अनि त्यहाँ चाहिँ नि हामी ठेगान लगाउन सक्छौँ आफूले आफूलाई, अर्थात् आफूले अन्तिम सीमामा आफूलाई हामीले पुर्याउन सक्छौँ हुनाले अब यो चाहिँ नि जो देवता हो, जो स्वयं प्रकाश आत्मा, यो चाहिँ नि अन्तिम ज्ञान हो। यो स्वयं प्रकाशदेखि पर अर्को कुनै ज्ञान छैन, किनभने यो त अब भगवान शिवको साक्षात् स्वरूप हो सच्चिदानन्द। अब भगवानको प्रसङ्गमा त शिवदेखि पर त कोही हुनुहुन्न, अर्थात् परमात्मादेखि अर्को त कोही हुनुहुन्न। हुनाले हामीले जो परमात्मा खोजेका छौँ त्यो चाहिँ नि अन्तिम हाम्रो ज्ञान हो स्वयं प्रकाश आत्मा, जहाँ अहिले देवता भनेर भनिन्छ। अब यो स्थितिमा पुगेपछि के हुन्छ भने त्यो चित्त जड ग्रन्थि भन्ने जो छ, आत्मा अनात्माको जो सम्बन्ध छ अथवा आत्मा र प्रकृति प्रपञ्चको जो सम्बन्ध छ त्यो टुटेको हुन्छ। अर्थात् यो देवताको स्थितिमा अहङ्कार र अहङ्कारको चलखेल यहाँ कुनै पनि हुँदैन, यहाँ चित्तवृत्ति छैन, यहाँ संसार भन्ने कुनै पनि छैन, यहाँ सबै चाहिने यसको अभाव भइसक्यो, नष्ट भइसक्यो। जस्तो रातिमा त्यो अँधेरोमा जे जति देखिए पनि सूर्योदय भएपछि के हुन्छ भने त्यो सूर्योदयको मात्रै अनुभव हुन्छ, अरू त्यो रातका अन्धकारहरू त्यसका गतिविधिहरू सम्पूर्ण समाप्त हुन्छ सूर्योदयको कारणले। त्यस्तै के हुन्छ भनेदेखि स्वयं प्रकाश जो देवता हो आत्मा, यसको उदय भएपछि के हुन्छ भने सम्पूर्णको नष्ट हुन्छ। किनभने त्यसलाई बिर्सेर हो यी सब आएको, संसार आएको। अब फेरि हामीले चाहिँ नि श्रुति माता अनुसार हामीले चाहिँ देवतालाई ग्रहण गरेपछि के हुन्छ भने त्यो बिर्सिएको आफ्नो स्वरूपलाई हामीले फेला पार्छौँ र जो सत्य भनेर जो आज अघि जानिएको थियो त्यो सबैको अभाव हुन्छ, किनकि तिनीहरू स्वप्न रूप हुन्। अब यो चाहिँ नि स्वयं प्रकाश रूप जो आनन्द हो त्यसलाई चाहिँ हामीले साक्षात् अनुभव गर्नलाई दृष्टान्त सुषुप्ति सबैभन्दा राम्रो चाहिँ स्थान हो, त्यसैले सुषुप्तिलाई हामीले लिनुपर्छ। त्यो सुषुप्तिमा के छ भने त्यहाँ स्वयं प्रकाश रूपले आनन्द मात्रै छ र ज्ञानमा अन्तिम चाहिने स्वयं प्रकाश भएको र स्वयं प्रकाशको स्थितिमा केवल आनन्दको अनुभव मात्रै सधैँका लागि स्वतः भइराख्ने हुनाले अब जो परमात्मामा बदलिने जो इच्छा गरेको हो अब उहाँको स्थिति के हुन्छ भने केवल आनन्दमा हुन्छ, सदाका लागि, सधैँका लागि। अब यसबाट खस्ने झर्ने भन्ने प्रसङ्ग आउँदैन, किनकि ती त अज्ञानबाट आएका थिए, अब यो मायाबाट आएका थिए। अब परमात्माको ज्ञान गरिसकेपछि माया, अज्ञान, अविद्या यी त सबै नष्ट भइसक्यो, अहङ्कार आदि सबै नष्ट भइसक्यो। अब त कहीँ केही छैन, अब दोस्रो भन्ने वस्तु छँदै छैन, अब त एक परमात्मा मात्रै विद्यमान छ, जसलाई यहाँ देवता भनेर भनिएको छ। त्यसैले यो देवता संसारका सबैको यथार्थ स्वरूप हो। फेरि मनलाई जान्ने देवता भन्ने हामीले सरल व्याख्या हामीले श्रुतिमाताबाट पाएपछि हामी सबै ढुक्क हुन सक्छौँ यो प्रमाणले। त्यसैले मनको कुरा जान्ने हामी नै हौँ, आफू नै हौँ। त्यो आफू चाहिने केवल देवता रहेछ, त्यही देवता हामी हौँ। र देवता हो स्वयं प्रकाश आत्मा र अन्तिम स्थिति हो स्वयं प्रकाश परमात्मा को। स्वयं प्रकाश को स्थिति में रहेपछि के हुन्छ भने केवल आनन्दै आनन्द को चाहिए अनुभव सधैँको लागि हुन्छ। जस्तो पशुपतिनाथ अहिले रहिरहनु भएको छ। पशुपतिनाथ अहिले केवल आनन्दै आनन्दमा रहिरहनु भएको छ। त्यस्तै हामीहरूले पनि यसरी ज्ञानपूर्वक हामीले चाहिने देवतापूर्वक हामीले चाहिने स्थित भएपछि के हुन्छ भने हाम्रो स्थिति पनि केवल आनन्दै आनन्दमा स्थिति सदाका लागि भइरहन्छ। अब यसपछि अब मर्ने भन्ने प्रसङ्ग आउँदैन, कोरोना भन्ने त कुरा कहीँ पनि आउँदैन, बुढेसकाल भन्ने आउँदैन, फेरि जन्म भन्ने आउँदैन, महामारी आदि कुनै कहीँ केही आउँदैन। किनभने यी सबै नष्ट भयो। जस्तो चाहिने आगोमा सबै घुरपातहरू नष्ट हुन्छन् र फेरि त्यो घुरपात खोजेर पाइँदैन, किन आगोमा नष्ट भइसक्यो नि, अब त आगो मात्रै बाँकी रह्यो। त्यस्तै आत्माग्नि आत्मारूपी आगो अथवा ब्रह्माग्नि ब्रह्मरूपी आगो, शिवाग्नि अथवा शिवरूप आगो जब चाहिँ हामीले साक्षात् अनुभव गर्छौँ त्यसपछि के हुन्छ भने यो अज्ञान अन्धकार रूप जुन चाहिँ सारी संसार छ यिनीहरू चाहिने सधैँका लागि चाहिने यिनीहरू अभाव हुन्छन्। केवल चाहिने साक्षात् आनन्द मात्र स्वयं प्रकाश रूपले सच्चिदानन्द रूपले सधैँका लागि स्थिति हुन्छ। यो चाहिने मोक्षको स्थिति हो। यसलाई मोक्षानन्द भनिन्छ, परमानन्द सदानन्द भनिन्छ। हुनाले यो हो चाहिने सबैको अन्तिममा स्थिति। त्यसैले हामीले चाहिने यो अवस्थामा अब कोरोना आदिले अत्यन्त नराम्रो प्रभाव पारेको छ, त्यो हाम्रो इष्ट होइन। तर यति बेला हामीले त्यसले चाहिने यो आत्मज्ञानमा लाग्न मुक्त हुनलाई प्रेरणा गरेको छ अप्रत्यक्ष रूपमा भन्ने कुरालाई पनि हामीले लिनु पर्यो। किनभने जे कुराबाट हामीले चाहिँ त फाइदा रूपले हेर्नु पर्यो नि। त्यसकारण यो अवसरमा हामीले चाहिने यसरी हामीले स्वयं प्रकाश रूपले आनन्दै आनन्दमा हामी चाहिने रहेपछि के हुन्छ भने हाम्रो चाहिने कोरोना आदि मुक्ति मृत्यु आदि दुःख कष्ट चिन्ता आदि सम्पूर्णबाट सधैँको लागि चाहिने हामीले पार पाउँछौँ र सधैँको लागि हामी अति आनन्दै आनन्दले देवता रूपले हाम्रो चाहिने स्वतः स्थिति हुन्छ। यो हाम्रो मौलिक अधिकार हो। फेरि हामीले चाहिँ सुरुमा हामी देउतै थियौँ तर हामी भुसुक्कै बिर्सेका थियौँ, माया प्रपञ्चमा हामी लागेका थियौँ। अब त माया नष्ट भयो नि देवताको ज्ञानले, अब त हामी मायाधीश भयौँ। त्यसैले मायाको मालिक भयौँ देवता रूपले। यसरी हाम्रो स्थिति हामीले चाहिने यति बेला गरिहाल्नुपर्छ, किनकि समय अत्यन्त मूल्यवान हुन्छ। हामीले वर्तमानमा यो चाहिने हामीले आफ्नो उपकार आफूले नै गर्नुपर्छ। जस्तो खाना चाहिने आफैले चपाएर खानुपर्छ, त्यस्तै चाहिने यो ज्ञान मुक्ति हुने काम पनि आफैले गर्नै पर्छ यो कामको साथसाथमा। किनभने काम त अब त्यो आफ्नो संस्कार छ, त आफ्नो ठाउँमा भइरहन्छ, त्यसलाई गर्छु भनिरहनु पर्दैन, किन संस्कारले गराइहाल्छ। त्यसमा त हामी शरीर रञ्जन त हट्न छुट्न त सक्दैनौँ। र चाहिने कामको साथसाथै हामीले आफूलाई भित्रबाट आफू खास देउतै हो भनेर यसरी चाहिँ अत्यन्त निश्चयमा रहने र यसको साक्षात् अनुभव हो। आनन्दै आनन्दले सदाकालीन सबैका लागि सधैँका लागि चाहिने रहिरहनु, यसरी हामीले चाहिने लियौँ आजको प्रसङ्गमा। अब हामीले अब भोलिको प्रसङ्गमा हामीले चाहिने के हुनेछ भने यो आत्मज्ञान गर्न बाँकी भएको का लागि संसारका सबैका लागि सबैले चाहिने जो चाहिने हजारौँ प्रकारबाट सुख पाएको छु भन्ने जो भावना छ यो चाहिने म घोषणा अहिले गर्छु कि त्यो सबै सुख आत्माबाट नै पाएको, अन्तबाट कसैले पाएको छैन। भोलि मैले चाहिने संसारले बुझ्ने दृष्टान्तसहित सबैले पत्याउने किसिमबाट विश्वास गर्न सकिने प्रमाणहरू दिएर मैले भोलिको उसमा यो सिद्ध गर्नेछु कि संसारले हजारौँ किसिमबाट आनन्द पाछु भने पनि मैले त्यो आत्माबाट मात्रै पाएको हो, अरूबाट होइन भन्ने कुरा चाहिने भोलि चाहिने सबैले यथार्थमा जान्न सक्नुहुनेछ भन्ने मैले चाहिने आशा राखेको छु। र आजलाई चाहिने यत्तिकै सबैसँग प्रेमले बिदा लिँदै म चाहिँ बिदा हुन्छु। जय पशुपतिनाथ। सामुदायिक रेडियो रूपन्देही एफएम 102 मेगाहर्ज, सबैको मनको ढुकढुकी।